हेलो एभ्रिवान, हामी चाहिँ क्लास टुवेल्भको फिजिक्सको पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी भन्ने च्याप्टरको बारे स्टडी गरिरहेको थियौँ र त्यही सिरिजमा कन्टिन्यू गर्दा आज हामीले स्ट्यान्डर्ड मोडलको बारे स्टडी गरिरहेका छौँ। सो स्ट्यान्डर्ड मोडल भनेको चाहिँ एउटा पार्टिकल फिजिक्सको एउटा थ्योरी हो, होइन? यो थ्योरी चाहिँ अब हाम्रो यो जुन के छ र यो थ्योरीको मेन कन्सेप्ट भनेको सबै कुराहरू चाहिँ सबै कुराहरू पार्टिकल्सद्वारा एक्सप्लेन गर्न सकिन्छ, ठिक छ? सबै कुराहरू पार्टिकल्सबाट एक्सप्लेन गर्न सकिन्छ, ठिक छ? पार्टिकल्सहरूबाट सबै कुरा एक्सप्लेन गर्न सकिन्छ। जुन हामीले पहिले कन्सेप्टहरू बनाएको थियौँ, फिल्डहरूको कन्सेप्ट बनाएको थियौँ, फोर्सहरूको कन्सेप्टहरू बनाएको थियौँ नि, यो सबै कुराहरू चाहिँ आखिरी सबै कुराहरू पार्टिकलले एक्सप्लेन गर्न सकिन्छ भने, जस्तै ग्राभिटी कसरी हुन्छ त भन्दा हामीले एउटाले अर्कोलाई तान्छ भने, स्ट्यान्डर्ड मोडलहरूले अथवा पार्टिकल फिजिक्सको कन्सेप्टले के भने त यो चाहिँ ग्राभिटोनले हुन्छ भने, त्यसै गरी इलेक्ट्रो म्याग्नेटिक इन्टरेक्सन्समा पनि एउटा केही सर्टेन फोर्स हुन्छ भने, होइन, जसले लाइक चार्जेस छ भने रिपेल गर्छ र अनलाइक चार्जेस छ भने अट्र्याक्ट गर्छ। स्ट्यान्डर्ड मोडल अथवा हाम्रो पार्टिकल फिजिक्सले के भन्यो त फोटोन हुन्छ भनेर भन्यो। अब स्ट्यान्डर्ड मोडलले चाहिँ के काम गर्न खोजिरहेछ त भन्दा, सबै पार्टिकल्स जुन छ फन्डामेन्टल पार्टिकल्स, फन्डामेन्टल पार्टिकल्सहरूको प्रपर्टिज एन्ड स्ट्रक्चर, ठिक छ? फन्डामेन्टल पार्टिकल्सको प्रपर्टिज एन्ड स्ट्रक्चर, त्यसै गरी तिनीहरूको बिचको इन्टरेक्सन्स एक्सप्लेन गर्न खोजिरहेछ। सो एउटा तरिकाले भन्दा चाहिँ यसले सबै कुराहरूलाई एउटै थ्योरीमा राख्न खोजिरहेछ, ठिक छ? यसले के सोधिरहेछ त, सपोज कि मैले एउटै थ्योरीले सबै कुरा एक्सप्लेन गर्न सक्छु त, एउटै थ्योरीले सबै एक्सप्लानेसन हुन्छ ल त, अल एक्सप्लानेसन्स, यो कुरा चाहिँ यसले गर्न खोजिरहेछ। सो यसले चाहिँ एउटा जियुटी, ग्रान्ड युनिफाइड थ्योरी भन्नाले सबै युनिभर्सको सब कुराहरूलाई चाहिँ एउटै थ्योरीमा हाल्ने र सबै कुराहरूलाई एक्सप्लेन गर्ने। मैले आफ्नो यो पार्टिकल फिजिक्सको एक दुईवटा भिडियोमा पनि भनेको छु कि हाम्रो सुरुमा युनिभर्स स्टार्ट हुँदाखेरि एउटा सिङ्गुल्यारिटीबाट स्टार्ट भएको हो। सिङ्गुल्यारिटी भनेको के हो त, इन्फिनिट मास, होइन, इन्फिनिट डेन्सिटी, सबै कुरा इन्फाइनाइट थियो र त्यहाँनिर चाहिँ हाम्रो फिजिक्सको नियम एउटै थियो सबैमा, जुन हामीलाई थाहा छैन। अहिले हामीले बनाएको फिजिक्सको नियम सबै त्यहाँनिर गएर ब्रेक हुन्छ र बिस्तारै जब युनिभर्स फैलिँदै गयो त्यसपछि मात्रै हामीले आफ्नो फिजिक्सको नियम दिन सक्यौँ। र यसले चाहिँ के सोधिरहेछ त भन्दा, कि मैले फिजिक्सको सबै कुराहरू चाहिँ यही एउटा कुराले एक्सप्लेन गर्न सक्छु होला त, मैले सबै कुराको लागि छुट्टा छुट्टै पार्टिकल बनाएँ, फोर्सको लागि छुट्टै पार्टिकलहरू बनाएँ र जुन विभिन्न प्रकारको पार्टिकलहरू छ त्यसको लागि छुट्टै पार्टिकलहरू बनाएँ भने के मैले मेरो फिजिक्स एक्सप्लेन गर्न सक्छु त भनेर आएको थ्योरी चाहिँ के हो त, स्ट्यान्डर्ड मोडल हो है। अब हामीलाई के थाहा छ भने, सबै एटम्सहरू जुन हामीले देख्ने जेनरली एटम्सहरू हुन्छ तिनीहरूमा प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन हुन्छ। प्रोटोन पोजिटिभली चार्ज, इलेक्ट्रोन नेगेटिभली चार्ज र न्युट्रोन भनेको चार्जलेस हुन्छ। अब न्युक्लियाइज हुन्छ, न्युक्लियाई अथवा बिचको जुन हाम्रो न्युक्लियस छ जसको वरिपरि इलेक्ट्रोन घुमिरहेछ, न्युक्लियाई चाहिँ के त प्रोटोन एन्ड न्युट्रोनले के भइरहेछ त, प्रोटोन एन्ड न्युट्रोनले चाहिँ के भइरहेछ त बनिरहेछ भन्ने कुरा हो। अब एक्सपेरिमेन्ट गर्दै जाँदा के थाहा पाइयो त, ह्याड्रोन्सहरू, ह्याड्रोन्सहरू भनेको चाहिँ हाम्रो एउटा म्याटर पार्टिकल्सहरू हो जसमा चाहिँ युनिभर्समा प्रेजेन्ट भएका, ठिक छ, युनिभर्समा प्रेजेन्ट भएका लाइट वेट भन्दा, सपोज इलेक्ट्रोनसँगै कम्पेयर गरौँ, इलेक्ट्रोनलाई चाहिँ के भन्छ त लेप्टोन्स भनेर भन्छ। यदि तपाईँले यसको बारे थाहा छैन भने हामीले इलिमेन्ट्री पार्टिकल्सहरूलाई क्लासिफाई गरेर एउटा भिडियो बनाएको छौँ, त्यो भिडियो हेर्नु होला। लेप्टोन्सहरू भन्छ, लेप्टोन्स भनेको चाहिँ के हो त लाइट वेट पार्टिकल्सहरू हो है, लेप्टोन्स भनेको लाइट वेट पार्टिकल्सहरू हो। हेड्रोन्स भनेको चाहिँ लेप्टोन्स भन्दा माथिका सबै पार्टिकल्सहरू जुन हुन्छन् जसले चाहिँ फोर्सहरूमा काम गर्ने होइन पार्टिकललाई बनाउने काम हुन्छ नि, त्यसमा जुन हेड्रोन्सहरू हुन्छ, हेड्रोन्सहरूको पनि के थाहा पाइयो त, हेड्रोन्सको एक्जाम्पल भनेको प्रोटोन र न्युट्रोन चाहिँ हेड्रोन्सको एक्जाम्पलहरू हो। एक्सपेरिमेन्टल्ली के थाहा पाइयो भने यो पनि चाहिँ अरू फन्डामेन्टल पार्टिकल्सहरूले बनेको छ, ठिक छ, हेड्रोन्सहरू पनि अरू फन्डामेन्टल पार्टिकल्सहरूले चाहिँ डेभलप भएको छ। र यो पार्टिकललाई चाहिँ के भनेर भनियो भन्दा
क्वार्क भनेर भनियो। यो क्वार्क चाहिँ एउटा मरे गेलमेन भन्ने मान्छेले लेखे हो, होइन? मरे गेलमेन भन्ने मान्छेले चाहिँ यसलाई प्रपोज गरे हो, क्वार्क भन्ने नाम चाहिँ, ठिक छ। एउटा थ्री क्वार्क्स फर मस्टर मार्क भन्ने एउटा सानो सेयिङ्सहरू आइरहेको हुन्छ कहिलेकाहीँ। सो क्वार्क भन्ने कन्सेप्ट मरे गेलमेन भन्ने मान्छेले निकाले हो। किन त भन्दाखेरि हाम्रो प्रोटोन र न्युट्रोन भन्ने जुन हेड्रोन्सहरू छ तिनीहरू पनि अझै सानो पार्टिकलले बनाए हो भन्ने कन्सेप्टले हो, ठिक छ। अब हामीले के थाहा पायौँ त भन्दाखेरि जुन पनि हामीले म्याटर देख्छौँ, म्याटर चाहिँ के हुन्छ त भन्दा लेप्टोन्स एन्ड क्वार्क्सले बनाए हुन्छ, ठिक छ। लेप्टोन्स एन्ड क्वार्क्सले बन्यो। अघिल्लो च्याप्टरमा सरी अघिल्लो भिडियोजमा हामीले चाहिँ लेप्टोन्स एन्ड ह्याड्रोन्स भनेर बनाएको थियौँ, होइन? लेप्टोन्स एन्ड ह्याड्रोन्स। अब ह्याड्रोन्समा पनि के थियो त, मेसोन्स एन्ड बेरियन्स भनेर थियो, है? अब के थाहा पाइयो त भन्दा ह्याड्रोन्स आफै क्वार्क्सले बन्यो, होइन? सो हामीले यहाँ के भन्यौँ त, लेप्टोन्स र क्वार्क्सबाट चाहिँ हाम्रो युनिभर्सको सब पार्टिकलहरू बन्यो हो भन्ने कुरा थाहा पायो। र यिनीहरू बिच के हुन्छ त भन्दा बोसोन्सहरूले चाहिँ के गर्छ त, इन्टरेक्सन गर्छ फोर्सको। बोसोन भनेको के हो त, हाम्रो फोर्स क्यारिङ पार्टिकलहरू, ठिक छ। फोर्स क्यारिङ पार्टिकलहरूलाई चाहिँ के भन्छ त, बोसोन भन्छ। जस्तै फोटोन एउटा बोजोन भयो, यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स क्यारी गर्छ। त्यसै गरी इलेक्ट्रोन सरी इलेक्ट्रोन अरे फोटोन भयो, ग्राभिटोन अर्को भयो, होइन? ग्राभिटोन एउटा ग्राभिटी क्यारी गर्ने अथवा ग्राभिटेसनल फोर्स क्यारी गर्ने पार्टिकल भयो। डब्लुको पोजिटिभ नेगेटिभ र जेड बोजोन भनेको चाहिँ के भयो त भन्दा इलेक्ट्रोविक फोर्स क्यारी गर्ने। इलेक्ट्रोविक फोर्सले के गर्छ त, बिटा डिके गराउने काम गर्छ, है? त्यसै गरी अर्को भनेको ग्लुओन्सहरू छ। ग्लुओन्सहरूले चाहिँ के गर्छ त, स्ट्रङ फोर्स क्यारी गर्ने काम गर्छ। सो लेप्टोन्स र क्वार्क्स हुन्छ हाम्रो म्याटर पार्टिकल बनाउने, र यिनीहरू म्याटर बिचको इन्टरेक्सन गराउन चाहिँ के हुन्छ त, बोजोन्सहरू हुन्छ भनेर चाहिँ यो थ्योरी निकाले यिनले। होइन थ्योरी निकाल्यो भन्दा यो जस धेरैवटा साइन्टिस्टको प्रयत्नबाट निक्लेको थ्योरी हो। एकदमै धेरै एक्सपेरिमेन्ट पनि गर्नु पर्यो त्यसको लागि, कति धेरै ठुल्ठुलो लागतहरू भएको छ, कति ठुल्ठुलो टनेलहरू बनाएको छ। तपाईँले यसको लागि रिसर्च गर्न सक्नुहुन्छ पार्टिकल एक्सेलरेटर भन्ने कुरामा, होइन? एक्सेलरेटर, त्यसै गरी सिइआरएन सर्न भनेर गर्नु, त्यसै गरी एलएचसी भनेर गर्नु, होइन? यो कुराहरूबारे एटलास भनेर गर्नु, यसरी क्यापिटल फर्ममा लेखेर सन एलएचसी एटलासहरू भनेर लेख्नु। तपाईँले यिनीहरूको विभिन्न कामहरूको बारे हेर्न सक्नुहुन्छ। यदि तपाईँले यसमा इन्ट्रेस्ट छ भने तपाईँले यो ठाउँहरूमा गएर इन्टर्नसिप पनि गर्न पाउनुहुन्छ। सो इन्ट्रेस्ट लागेको छ भने यिनीहरूको बारे खोज्नु र एकचोटि जोस मजाले हेर्नु होला। सो अब यहाँनिर के छ त भन्दा अर्को कुरा भनेको लेप्टोन्सहरू हामीले पहिले नै भनिसकेका थियौँ कि स्ट्रक्चरलेस छ। इलेक्ट्रोनलाई हामीले डिभाइड गरेको गरै गर्न सक्दैनौँ। इलेक्ट्रोन जत्रो छ त्योभन्दा सानो हुन सक्दैन। तर ह्याड्रोन्सहरू चाहिँ हामीले के भनिँदै भर्खरै क्वार्क्सहरूले बनाए हो, र यो क्वार्क्सहरू चाहिँ अब के छ त, इन्डिभिजिबल छ, यसलाई चाहिँ डिभाइड गर्न सकिँदैन, ठिक छ। योभन्दा सानो अब्जेक्ट चाहिँ केही पनि हुँदैन भनिरहेको छ। सो ह्याड्रोन्सहरू भनेको नि के भयो त, पोइन्ट लाइक भयो, है? अब एकर्डिङ टु थ्योरी के छ त भन्दा सिक्स लेप्टोन्स छ, होइन? सिक्स लेप्टोन्सहरू भनेको के हो, यदि हामीले चाहिँ एन्टी पार्टिकल हेरिनौँ भने, सपोज लेप्टोन्सहरू भनेको इलेक्ट्रोन, म्युअन, ताउ, त्यसै गरी अर्को भनेको चाहिँ इलेक्ट्रोन इलेक्ट्रोन न्युट्रिनो, म्युअन न्युट्रिनो र ताउ न्युट्रिनो, यो छवटा पार्टिकल भयो। अब त्यसै गरी सिक्स लेप्टोन्स छ, सिक्स क्वार्क्सहरू पनि छ, है? सिक्स क्वार्क्सहरू पनि छ, र सबैको स्पिन कति छ त भन्दा 1/2 छ। क्वार्क्सको र लेप्टोन्सको स्पिनहरू सबैको 1/2 छ स्पिन। सो यिनीहरूले चाहिँ पॉली एक्सक्लुजन प्रिन्सिपल फलो गर्छ, ठिक छ। पॉली एक्सक्लुजन प्रिन्सिपल फलो गर्छ। सो यो पॉली एक्सक्लुजन प्रिन्सिपल फलो गर्यो भने के हुन्छ त भन्दा, सेम स्पिन भएको, सेम स्पिन नम्बर भएको दुईवटा पार्टिकलहरू चाहिँ एकैचोटि एक्जिस्ट गर्न सक्दैन एकै ठाउँमा भन्ने कुराहरू चाहिँ गरिरहेको छ। तिनीहरूको स्पिनहरू के हुनु पर्यो त, डिफ्रेन्ट हुनु पर्यो भन्छ। हाम्रो पढाएको छौँ नि हामीले, प्रिन्सिपल नम्बर, एजिमुथल नम्बर, म्याग्नेटिक क्वान्टम नम्बर र स्पिन क्वान्टम नम्बर भनेर चारवटा कुराहरू पढाएको छौँ। यदि तिनवटा कुरा सेम छ भने हाम्रो स्पिन चाहिँ जहिले पनि डिफ्रेन्ट हुनुपर्छ भन्ने हाम्रो एउटा थ्योरी छ, जुन चाहिँ एक्सपेरिमेन्टली पनि भेरिफाई भएको छ। यो हेर्नको लागि तपाईँले चाहिँ
के भएको छ भनेर स्टर्न गर्लाक एक्सपेरिमेन्ट एकचोटि हेर्नु होला इन्ट्रेस्टेडहरूले। स्टर्न गर्लाक एक्सपेरिमेन्टको बारे तपाईँले हेर्न सक्नुहुन्छ, एकदम रमाइलो एक्सपेरिमेन्ट छ, तपाईँले सजिलै बुझ्न पनि सक्नुहुन्छ। सो यो स्पिनको बारे कुराहरू चाहिँ तपाईँले बुझ्नु छ भने यो एक्सपेरिमेन्टले चाहिँ इलेक्ट्रोनहरू अथवा एटमहरूमा स्पिन हुन्छ भन्ने कुराहरू चाहिँ एक्सप्लेन गराएको थियो। सो हामी ब्याक टु द टपिक जाउँ है। सो अब यहाँनिर के छ त भन्दा इलेक्ट्रोन्सहरू त 6 इलेक्ट्रोन भयो। सो हामीसँग के भयो त 6 क्वार्क्स भयो। अब 6 क्वार्क्स भनेको के हुन्छ त, नाम सुन्नु है, अप डाउन, ठिक छ, यसरी यताबाट लेख्छु, यो अप भयो एउटा, अप बटम, यताबाट लेखौँ अप डाउन, स्ट्रेन्ज चार्म, त्यसै गरी बटम टप भनेर छ। सो अप डाउन स्ट्रेन्ज चार्म बटम टप यो भनेको चाहिँ के हो त हाम्रो क्वार्क्सहरूको नाम भयो। अब नामै सुन्दा यस्तो स्ट्रेन्ज नामहरू छ। सो यति कुरा बुझ्नु कि यो चाहिँ एउटा जस्ट नामहरू राखिएको हो है, यसमा धेरै केही पनि छैन, यो चाहिँ नामहरू राखिएको हो। सो अब अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि क्वार्क्सहरूको चाहिँ चार्ज हुन्छ है, यो क्वार्क्सहरूको चार्ज हुन्छ। सपोज हामीले प्रोटोन भनेको हाइड्रोन भन्यो, हाइड्रोन भनेपछि त यो क्वार्क्सहरूले बन्यो। अब यो क्वार्क्सहरू मिलेर त मेरो +1 चार्ज त आउनु पर्यो प्रोटोनको। सो क्वार्क्सहरूलाई बनाउने कुराहरूको नि त चार्ज हुनु पर्यो नि, चार्ज त त्यत्तिकै हावाबाट उडेर त आउँदैन होइन, आउनु त सक्छ तर जस्ट एउटा एक्जाम्पल दिन खोजेको, त्यत्तिकै त आउँदैन, केही न केही कुरा त चार्ज हुनु पर्यो त्यहाँ ताकि चार्ज आओस्। सो के भयो त भन्दा यिनीहरूको चार्ज चाहिँ फ्र्याक्सनल चार्ज हुँदो रहेछ। वाओ, फ्र्याक्सनल चार्ज भनेको सपोज कि त यिनीहरूको चार्ज 2/3 E हुन्छ अर -1/3 E हुन्छ, 2/3 टाइम्स इलेक्ट्रोन हुन्छ कि 1/3 टाइम्स त इलेक्ट्रोनको चार्ज हुन्छ। सो यसको मतलब यहाँ के भइरहेछ त भन्दा फ्र्याक्सनल चार्ज आइरहेछ त। हौ कसरी फ्र्याक्सनल चार्ज आउन सक्ला भनेर हेर्न सकिन्छ, तर फ्र्याक्सनल चार्ज आउँछ। किन फ्र्याक्सनल चार्ज आउँछ भन्दा यसको लागि हामीले कलरको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, फ्लेभरको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। हेर्नु त यहाँ खानेकुराको नाम आइरहेछ कि कलर फ्लेभर, आइसक्रिम पो खाइरहेको अघि हामीले, त्यस्तो कुराहरू छ। तर यो चाहिँ जे होस् जस्ट नाम हो। जब हामी यति डिप लेभलमा जान्छौँ नि, क्वार्कहरूको लेभलमा जान्छौँ नि, क्वार्कहरूमा चाहिँ कलरको कन्सेप्टै आउँदैन क्या। किनभने कलर भनेको त के हुन्छ त, लाइटले आउँछ नि, तर यो त लाइटभन्दा यति सानो छ, यति सानो छ कि लाइट त्यो लेभलसम्म पुग्नै सक्दैन क्या, ठिक छ, लाइटले त्यो लेभलसम्म इन्टरेक्सनै गर्न सक्दैन यिनीहरूसँग। सो कलर भनेको चाहिँ जस्ट एउटा नाम हो। अब के भन्छ त भन्दा सपोज हामीले व्हाइट कलर बनाउनु पर्ने छ भने हामीले रेड प्लस ग्रिन प्लस ब्लू गऱ्यौँ भने के हुन्छ त, व्हाइट पाउन सक्छौँ होइन। सो कलर कम्बिनेसन भनेको चाहिँ यस्तो हुन्छ कि यहाँ रेड ग्रिन ब्लू यो 3 कलरको कम्बिनेसन हुन्छ, त्यसै गरी यसको एन्टी कलर एन्टी रेड एन्टी ग्रिन एन्टी ब्लू पनि हुन्छ, ठिक छ। हामीले अघि बेरियन्स र मेसन्सको कुरा गरिरहेको थियौँ नि, बेरियन्स र मेसन्स, बेरियन्समा चाहिँ के हुन्छ त भन्दाखेरि यो 3 कलरहरू कुनै तरिकाले मिक्स हुन जान्छ यहाँ, ठिक छ, कुनै तरिकाले 3 कलरहरू मिक्स हुन्छ। अब कुनै एउटा कलर अर्कोसँग यसरी आरजिबी भएपछि हामीले जसरी पनि व्हाइट चाहिएको छ क्या, व्हाइटको मतलब चाहिँ के हो भने हाम्रो पार्टिकल स्टेबल पार्टिकल हो भनेर बुझिन्छ, ठिक छ। सो बेरियन्स बनाउने तरिका भनेको यहाँबाट कुनै 3 क्वार्कहरू लिन्छौँ हामीले र एउटा स्टेबल चार्ज क्रिएट गर्छौँ जसको कलर चाहिँ व्हाइट हुन्छ। अब मेसन्समा के हुन्छ भने रेड र एन्टी रेड जोडेर हामीले के गर्छौँ त, व्हाइट क्रिएट गर्छौँ। कलर र त्यसको एन्टी कलर जोड्यो भने पनि के हुन्छ त, त्यसले हामीले के दिन्छ त, व्हाइट कलर दिने गर्छ, ठिक छ। कलर र त्यसको एन्टी कलर हामीले जोड्यौँ भने के दिन्छ त, त्यसले हामीलाई त्यसको एउटा व्हाइट कलर दिन्छ। सो हामीले रेड र एन्टी रेड जोड्यौँ भने के दिन्छ, व्हाइट दिन्छ। ग्रिन र एन्टी ग्रिन जोड्यौँ भने, ब्लू र एन्टी ब्लू जोड्यौँ भने यसले के दिन्छ त, व्हाइट दिने गर्छ। सो यहाँनिर मेसन्समा चाहिँ 2 क्वार्क्सको कम्बिनेसन हुन्छ। कस्तो कस्तो क्वार्क्स त, एउटा क्वार्क र एन्टी क्वार्कको कम्बिनेसन हुन्छ। सो हामीले बेरियन्स र मेसन्स बनाउँदा व्हाइट व्हाइटै खोजिरहन्छौँ कलरको हिसाबमा हेर्ने हो भने। तर के हुन्छ त भन्दा एउटामा चाहिँ आरजिबी जोडेर गराउँछौँ, अर्कोमा चाहिँ कलर र त्यसको कम्प्लिमेन्टरी कलर के छ त्यो कुरा हेरेर हामी के गर्छौँ त, यहाँनिर कम्बाइन गर्छौँ। सो अब यहाँनिर हामीले चार्जहरू लेख्नुपर्ने हुन्छ, अप डाउन अनि त्यसपछि स्ट्रेन्ज
चाम हाई अप डाउन स्ट्रेन चाम बटम टप अब यो कुराहरु हामीसँग छ। अब इधरको चार्ज हेर्ने सपोज अप को चार्ज भनेको अब यहाँ नेरी सबै इलेक्ट्रोन को चार्ज छ भने प्लस 2/3 ई हुन्छ अप को हैन त्यसैगरी चाम को पनि प्लस 2/3 ई हुन्छ 2/3 ई हुन्छ त्यसैगरी टप को 2/3 ई हुन्छ ठीक छ यो कुरा तीनटा को 2/3 ई हुन्छ र यतापट्टि जुन छ स्ट्रेन्स को माइनस ई बाई थ्री बटम को माइनस ई बाई थ्री डाउन को पनि माइनस ई बाई थ्री हुन्छ है सो अप चाम टप कुरा भयो। अब सपोज हामीले प्रोटोन बनाउनु पर्ने छ अरे प्रोटोन भनेको त के हुन्छ त्यसको टोटल चार्ज प्लस वान छ टोटल चार्ज बनाउनु छ भने यहाँनिर के हुन्छ त दुईवटा अप र एउटा डाउन जोडिन्छ हेर्नु है दुईवटा अप जोडिँदा 2/3 प्लस 2/3 माइनस 1/3 भयो यसको मतलब 4 - 1/3 इजिकल्स टू 3/3 इजिकल्स टू 1 प्लस 1 आउने भयो नि सो यसले के बुझाइरहेछ त प्रोटोन भनेको दुईवटा अप क्वार्क र एउटा डाउन क्वार्क मिलेर बनेको हुन्छ। अब न्युट्रोनलाई हेर्नु पर्यो भने न्युट्रोन चाहिँ कसरी बनाउन सकिन्छ होला त भन्दा यूडीडी एउटा अप क्वार्क अरू दुईवटा डाउन क्वार्क गर्यो भने के हुन्छ त भन्दा सपोज 2/3 माइनस 1/3 माइनस 1/3 भनेको कति हुन्छ त 2 - 2/3 इजिकल्स टू 0 हुन्छ। अब अरू कम्बिनेसन गरेर पनि मिलाउन सकिन्छ तर अब यो एकदमै धेरै डेप्थमा जान्छ र यसको बारे तपाईँले मलाई कमेन्टमा सेक्सनमा सोध्न सक्नुहुन्छ म यसको सेपरेट भिडियो बनाइदिन्छु किनभने यहाँभन्दा बेसी गर्न थाल्यो भने चाहिँ अब एकदम डेप्थमा जानुपर्ने हुन्छ म्याथमेटिकल्ली प्लस थ्योरिटिकल पोइन्ट अफ भ्यूमा पनि किन यहाँ अप डाउन डाउनै भयो अरू पनि लिन सकिँदैन होला सपोज मैले चाम चाम स्ट्रेन्ज स्ट्रेन्ज यहाँनिर मैले के चाम स्ट्रेन्ज स्ट्रेन्ज लिन सक्दिनँ थिएँ 2/3 छ माइनस ई बाई थ्री माइनस ई बाई थ्री छ सो यहाँबाट के थाहा पाइन्छ त भन्दाखेरि किन लिन सकिँदैन होला भन्ने कुराहरू चाहिँ डेप्थमा जानुपर्ने हुन्छ यसको लागि यो कन्सेप्ट जति हामीले स्ट्रङ देखिरहेछौँ त्यति नै यो कन्सेप्टभित्रभित्र कुरा गरिरहेछ र त्यति नै बुझ्न गाह्रो पनि हुन्छ ठिक छ ठिक छ सो यो चार्ज जुन छ नि यसलाई चाहिँ के भनेर भन्छ त कलर चार्ज भनेर भन्छ है यो जुन हामी चार्जहरू दिइरहेछौँ नि फ्र्याक्सनल चार्जहरू यो फ्र्याक्सनल चार्जहरूले चाहिँ के गर्छ त कलर चार्ज दिइरहेछ र इलेक्ट्रिक चार्ज जस्तो इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनमा जस्तो चार्ज हुन्छ यिनीहरूले पनि यहाँनिर त्यही रोल खेलिरहन्छ सो अब यहाँनिर किन सर्टेन कम्बिनेसन अकर हुन्छ भनेर हेर्दाखेरि यो आरजिबी हो त्यो कलरहरूको बारेमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब स्टेबिलिटीको कुरा आउँछ मैले अघि भन्दै थिएँ अलिक डेप्थमा छिर्नुपर्छ के हुन्छ अलिकति भनिदिन्छु म स्टेबिलिटीको लागि के गर्नुपर्ने हुन्छ एउटा सर्टेन कम्बिनेसनमा आउँछ। अब थ्योरिटिकल पोइन्ट अफ भ्यूमा मैले भन्न सकेँ यसको स्टेबिलिटी धेरै हुन्छ युयुडी हुँदाखेरि प्रोटोनको स्टेबिलिटी धेरै हुन्छ है युयुडी हुँदा के भयो त प्रोटोनको स्टेबिलिटी धेरै हुन्छ तर सिडिडी हुँदाखेरि प्रोटोनको स्टेबिलिटी कम होला अथवा टिडिडी हुँदाखेरि प्रोटोनको स्टेबिलिटी कम होला सो यहाँबाट हामीले थाहा पाउन सक्छौँ कि यो कुराले धेरै रोल खेलिरहेको हुन्छ। अब यति कुरा बुझिसकेपछि हामीले क्वार्क्सहरूलाई चाहिँ के हुन्छ त भन्दा स्ट्रोङर कलर फोर्सले होल्ड गरिरहेको हुन्छ ठिक छ क्वार्कहरूलाई चाहिँ स्ट्रोङर कलर फोर्स हामी जुन ग्लुओन्सहरू भनेर पढिरहेको थियौँ त्यो कुराले होल्ड गरिरहेको हुन्छ होइन सो अब यो भनेको चाहिँ कस्तो खालको फोर्स हो भन्दा जति टाढा गयो के हुन्छ त्यति फोर्स बिच के हुन्छ त फोर्स बढ्ने गर्छ सपोज एकदमै धेरै भयो भने तपाईँले यति कुरा थाहा पाउनुहोस् कि तपाईँले अहिलेसम्म नेचरमा फ्र्याक्सनल चार्ज किन देखिराख्नु भएको छैन होला कुरा सोच्नुहोस् एकचोटि मैले फ्र्याक्सनमा किन चार्ज देखिरहेको छैन भन्दा क्वार्क्सहरू नेचरमा चाहिँ सिङ्गल फर्ममा अथवा फ्री स्टेटको फर्ममा एक्जिस्ट गर्दैन किन गर्दैन त भन्दा सपोज यसरी दुईवटा क्वार्कहरू छन् अरे है यहाँनिर दुईवटा क्वार्कहरू छन् अब यिनीहरूको बिच एकदमै धेरै इन्टरेक्सन बढ्यो अरे ठिक छ एकदमै धेरै इन्टरेक्सन बढेर के भयो त भन्दा एकदमै फोर्सै तन्क्यो अरे यसलाई सेतोले बनाउनु पर्छ होला ल यसरी सेतोले बनाए एकदमै फोर्स तन्क्यो भने के हुन्छ त भन्दा यिनीहरू फेरि अन्तिममा यहाँनिर एउटा यो आयो यहाँनिर यो आयो फेरि यतापट्टि यो आयो र फेरि यता दुइटा यसरी छुट्टिन नै सक्छ यिनीहरूको त्यस्तो प्रपर्टी पनि हुन्छ सो यो कुराहरूले हामीले के बुझ्नु पर्यो भन्दा
क्वार्क्सहरू चाहिँ नेचरमा कहिले पनि सिङ्गल फर्ममा अथवा फ्री स्टेटको फर्ममा आउँदैन, त्यो भएर हामीले चाहिँ के हुन्छ त यिनीहरूलाई बाहिर देख्न सकिरह हुँदैनौँ है, यो कुराहरू छ। सो यहाँनिर हामीले बुझ्यौँ होला क्वार्क भनेको के हो, क्वार्क कम्बिनेसन कसरी गर्न सकिन्छ होइन। अब तपाईँलाई अरू केही कुराहरूको बारे बुझ्न मन छ भने अथवा कुनै टपिकको बारे तपाईँले बुझ्नु भएको छैन भने एकचोटि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र त्यो टपिकको बारे अझै राम्रो एक्सप्लेनेसन ल्याएर तपाईँलाई बुझ्ने भाषामा हामी बनाउँदैछौँ। हामीले अरू विभिन्न भिडियोजहरू पनि बनाइरहेछौँ, फिजिक्सको त यो भइहाल्यो 12 को, हामी फिजिक्सको त्यसपछि म्याथहरूको बनाइरहेछौँ, केमिस्ट्रीको भिडियोहरू बनाइरहेछौँ, नेपालीको भिडियो बनाइरहेछौँ। सो त्यो भिडियोजहरूमा पनि एकचोटि भिजिट गर्नु होला, आशा छ त्यो भिडियो चाहिँ तपाईँलाई हेल्प गर्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।